पश्चिम सिटीको विस्तृत अध्ययनका लागि भारतीय टोली आयोजना स्थलमा पुगेको छ। अस्ट्रेलियन कम्पनीले अध्ययन थालेको 32 वर्षपछि भारतीय कम्पनीले पुनः अध्ययन थालेको हो। लगानी बोर्ड नेपालले भारतको सरकारी कम्पनीलाई पश्चिम सेतीका साथै सेती नदी 6 नामक जलविद्युत आयोजना निर्माणका लागि सम्झौता गरेको हो। भारतको सरकारी कम्पनी एचएलपिसीले ती दुई आयोजनाको संयुक्त विकास अध्ययनको प्रक्रिया सुरु गरेको छ। 750 मेगावाट क्षमताको जलाशयुक्त पश्चिम सेती र 450 मेगावाट क्षमताको अर्ध जलाशयुक्त सेती नदी 6 आयोजनाको विकास गर्न वातावरण सहितका अध्यावधिक अध्ययन गर्न 2 वर्षको समयसीमा दिइएको छ। एक रिपोर्ट। पश्चिम सेती जलविद्युत आयोजनाबाट 360 मेगावाट विद्युत उत्पादन हुने 35 वर्ष अगाडि एक विदेशी कन्सल्टेन्स कम्पनीले अध्ययन गर्दा खुलेको थियो। सन् 1990 सरकारले अस्ट्रेलियाको स्मेकलाई उक्त आयोजनाको थप अध्ययन र विकास गर्न समझदारी गरेको थियो। 7 वर्षपछि स्केमले तयारी गरेको विस्तृत इन्जिनियरिङ प्रतिवेदनमा उक्त आयोजनाको क्षमता 750 मेगावाट हुने देखियो। तर काम अगाडि नबढेपछि सन् 2011 सरकारले स्मेकसँगको सम्झौता रद्द गरेको थियो। अर्को वर्ष चीनको चर्चित कम्पनी चाइना 3 गर्जेजले पश्चिम सेती विकासमा चासो देखायो। तर सन् 2018 आइपुग्दासम्म आयोजना विकास त भएन, बरु सो चिनिया कम्पनी नै पछि हट्यो। चिनिया कम्पनीले अलपत्र पारेको पश्चिम सेतीको पुनः अध्ययनका लागि भारतीय कम्पनीसँग सम्झौता गरिएको छ। भारतीय कम्पनी अहिले आयोजना स्थलमा छ। डोटीको आदर्श गाउँपालिका वडा नम्बर 5 सानागाउँका स्थानीय रमेश सिंह। त्यसपछि अहिले हाम्रो यो लालीखालबाट चलाएर आउनलाई एउटा अप्ठ्यारो बाटो छ कि त्यहाँ वर्षाको समय भएको हुनाले बाटो नराम्रो भएको हुनाले तिनीहरू अहिले आएका छैन, बिचारमा बसिरहेको छन् भन्ने सुनिन्छ होइन, र डेढको महिनासम्म त आइरहेका थिए। खै तिनीहरू जान साइडतिर हेरेँ, यतातिर उतातिर सुरुङतिर हेरेँ, यस्तै गर्दै थिएँ मान्छे आएर अब आउने भन्दै छन्। हल्ला छ, अब दुई चार दिनभित्रै आउँछन् कि भन्ने कुरो छ। अब बाटोमै पुग्यो चलाएर अस्ति डोजर लगाएर हामीले खोलाउनुबाट आएको हो, त्यसैले अब उनीहरू पुग्छन् होला। लगानी बोर्ड नेपालले पश्चिम सेती मात्र नभएर त्यसको तल्लो तटमा पर्ने सेती नदी 6 अर्थात् SR6 आयोजनाको विकास अध्ययन समेत भारतको NHPC कम्पनीबाट गराउने सम्झौता गरेको छ। पश्चिम सेती र SR6 जलविद्युत आयोजना एकै नदीमा छन्। 40-50 किलोमिटरको दूरीमा दुई आयोजनाहरू छन्। डोटी र डोनेन्द्राको सिमानामा पर्ने पश्चिम सेती र SR6 आयोजनाको अध्ययनका लागि भारतीय कम्पनीले दिपाइलमा घर समेत भाडामा लिएको छ। पश्चिम सेती समाजका अध्यक्ष रतन साउद। त्यहाँ आएर हेरे गए त्यो आउने जाने कुरो खोलेको थियो, अहिले बसपाट भएर यतै स्पोर्टमेन छैनन्, तर दिपाली चाहिँ भाडामा लिएर त्यहाँ बसिया छन् जे अब बनाउनेतिर अलिकति जोडतोडसँग कसिरै लागेका छैनन्, तर आउने जाने कुरो चाहिँ छ अरे। अब पश्चिम सेती पहिलेदेखि राष्ट्रिय गौरवको आयोजना हो। SR6 चाहिँ नम्बर 1 प्राथमिकता प्राप्त आयोजना हो। पश्चिम सेती निर्माणमा झन्डै 1.5 अर्ब अमेरिकी डलर अर्थात् SR6 बनाउन करिब 90 करोड डलर लाग्ने यसअघिको अध्ययनबाट देखिएको थियो। भारतीय कम्पनीले वित्तीय क्षेत्र, भौतिक अवस्था, लाइन विस्तार, वातावरण तथा आयोजनाको विद्युत उत्पादन क्षमता लगायतका विषयमा अध्ययन गर्नेछ। पश्चिम सेती समाजका अध्यक्ष साउद। इन्डियन टिमहरू त आइरहेछन्, आउने जाने क्रम चलिरहेछ, उनीहरूले जति पुरानो स्टडी भएको छ त्यो स्टडीको बारेमा अब उनीहरूले गहन अध्ययन गर्दैछन्। त्यो अध्ययन सकेपछि हामी काम सुरु गर्छौँ भन्छन्। मौखिक रूपमा एक दुई पटक मसँग सम्पर्क भएको थियो, अहिले एक डेढ महिना भएको सम्पर्क छैन, तर उनीहरूको टिमको मान्छेहरू त्यहाँ छन् अहिले पनि। पश्चिम सेतीमा रुचि देखाएको NHPC भारतको ठुलो मध्ये एक सरकारी कम्पनी हो। सरकारी कम्पनीलाई पैसा जुटाउन पनि धेरै समस्या नहुने तर्क लगानी बोर्डको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।